श्रीकृष्ण जन्माष्टमीको अवसर पारेर विभिन्न स्थानका कृष्ण मन्दिरहरूमा भक्तजनहरूको घुइँचो लागेको छ। सोही अवसरमा ललितपुरको पाटन कृष्ण मन्दिरमा पनि भक्तजनहरूको घुइँचो लागेको हो। हिन्दू भएपछि अब हरेक भगवान्को आफ्नो आफ्नो छुट्टै छुट्टै अब हुन्छ नि महत्त्व। अब त्यस्तै कृष्ण वर्ष दिनमा आउने अब कृष्ण जन्माष्टमीको अब आफ्नो आफ्नो सबै छुट्टै छुट्टै लिएर आएको हुन्छ। अब विशेष महत्त्वै भएर त आएको बिहान साह्रै भव्य दिन मानिन्छ। हामीले साह्रै भव्य लाग्छ। जसरी पनि दर्शन गर्नुपर्छ भनेर यत्रो बच्चासित आएको छ कि नानी दर्शन गर्नैपर्छ भनेर म सतुङ्गलदेखि आएको हो, केही खाएको छैन। प्रत्येक वर्ष श्रीकृष्ण जन्माष्टमी भव्यताका साथ मनाउने गरिन्छ। भगवान्प्रतिको आस्था र विश्वासका कारण बुधबार बिहानैदेखि पाटन कृष्ण मन्दिर परिसरमा भक्तजनहरूको घुइँचो लागेको हो। स्थापन त मलाई सबै राम्रै लाग्यो। ठाउँ ठाउँमा पानीको फोहराहरू दिनुभएको छ। अब सबै कुरा रेड क्रसहरूदेखि लिएर सबै कुरा राम्रै छ। हामीलाई त राम्रै लाग्यो। कृष्ण जन्माष्टमीको अवसरमा ससाना बालबालिकालाई कृष्णको स्वरूपमा सिङ्गारिने गरिन्छ भने भजन कीर्तन गाएर रातभर जागरण बस्ने पनि प्रचलन रहँदै आएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सुधा चौलागाई, पाटन कृष्ण मन्दिर, ललितपुर।